यता खोला यता इसब ब्लक्स यता खोला यता इसब ब्लक्स हामी खोला छेउछाउमा आइपुगिसकेका छौँ। यहाँ आमाहरू हुनुहुन्छ, अड्कीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अब हामी जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ उता खोला यता रोड, उता खोला यता रोड हेर्न सक्नुहुन्छ। गाइस कस्तो अफ रोड, ओभर अफ रोड जाँदैछ हामी। चढाइसक्यो मलाई पनि तान्छ त। अफरोड वाइल्ड भयो होइन, तर बवाल रमाइलो पनि भयो, किनभने अब इसब ब्लक भनेर चिनिने नि अफरोडमा हो होइन। एकदम बाइकहरू चलाउनु बडा मजा आउँछ क्या मलाई। सो अब यहाँ हामी चाहिँ एकदम हेरौँ है के कस्तो छ भगवान्हरूको बारेमा। अनि यहाँ चाहिँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ मेरो हजुरबुवाको चाहिँ त्यो के हुँदो रहेछ भनेपछि चाहिँ यहाँ चाहिँ त्यो मान्छेहरू मरिसकेपछि चाहिँ त्यो उहाँहरूको नामको त्यो साँडे बनाएर अनि राखिँदो रहेछ क्या। अनि सो मेरो चाहिँ मम्मीको बुवा मेरो हजुरबुवाको पनि यहाँ साँडे बनाएर राखिएको छ। म त्यो साँडे खोज्न ट्राई गर्छु होइन, भेट्यो भने चाहिँ म यसो देखाउँछु है। अब मम्मीलाई पनि खुसी लाग्छ नि त। यहाँ चाहिँ अब साँडे खोज्नुपर्ने हुन्छ। कुन हो कुन हो यो यता यता यो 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 कि यो हातले देखाउनु हुँदैन यो होला त्यो होइन यो यो त्यो दुइटा यो दुइटा ए यो दुइटा चाहिँ हो रे है साँडे बनाएर राखेको छ। देख्नुभयो फाइनली भेट्यो मम्मी, देख्नुभयो यहाँ छ साँडे। अनि हामी चाहिँ यहाँ मन्दिरमा आइसक्यौँ टक्क। यस्तो छ ब्लगर, हामी हो नि त ब्लगर। अब टक्क झोलुङ्गो पुल पनि जान्छौँ हामी, यसो सिनेमेटिक सटहरू पनि लिन्छौँ। अनि यहाँ बुवासँग हामी यसो यहाँको बारेमा पनि यसो सोध्छौँ। बुवा बुवा जयसम्भ जयसम्भ, हामीलाई यसो बताइदिनु पऱ्यो यो यहाँ मन्दिरको बारेमा। हामी यहाँ भिडियोमा बनाउँछौँ कि त्यही चाहिँ अलिअलि कुराकानी गरिदिनु न। म यहाँ भिडियो बनाउँदैछु उसलाई कि यो मन्दिरको बारेमा मान्छेहरू केही पनि थाहा छैन त्यस्तो हुन्छ भनिदिनु न। बुवा त पुरानो हुनुहुन्छ अनि बुवा हेर्न आउने दर्शक अब यहाँ देश विदेशमा हेर्छन् यो भिडियो। अनि केही भनिदिनु अब यहाँ यो मन्दिरको विशेषता चाहिँ के हो, मान्छे किन चाहिँ यहाँ घुम्न आउनु पर्यो त हुन्छ नि एउटा विशेष महादेव थान भनेर घुम्न आउने हो अनि अरू अरू केही विषय के। अब पहिले के अरे यो मैले थाहा पाएँ 60 वर्ष भयो, अब अहिले त अहिले भन्छन् भोलि भन्छन् होइन। उयो 73 सालको खन्दा निस्केको सबै उताको उहाँ हामी सबै हौँ। अहिले हामी त्यो मूर्ति पनि देखाउँछौँ के निस्केको त्यो खनेर। अब यहाँको विशेष त्यही त्यो खन्दाखेरि मूर्ति निस्केको त्यो चाहिँ हो। यो त पहिलादेखिको यो साँडे यो त पहिलादेखिको उ यता चाहिँ तिम्रो यता चाहिँ यो नयाँ निस्कियो है। यो त पहिलादेखिको हो कि यता चाहिँ पहिलादेखिको हो। यो चाहिँ नयाँ निस्कियो, यो कति 72-73 सालमा निस्किएको यो खन्द। मतलब भन्नुपर्दा चाहिँ यो यहाँ चाहिँ जमिनबाट भगवान्हरू निस्केको भएर त्यस्तै भनौँ। यहाँ चाहिँ के अरे यो पहिले सिकारीहरूले सिकार खेल्दाखेरि भेटेको अरे, त्यहाँबाट अनिखेरि गर्दै भन्दै जाँदाखेरि जात्रा लगाउने औँसीमा यसो पानी चढाउने गरेर चाहिँ अनि प्रसिद्ध बनाउँदै बनाउँदै लगाएपछि अनि पछि गएर चाहिँ एउटा मन्दिर सन्दै सानो बनियो अरे बनिएको थियो। त्यहाँबाट त्यसलाई नि पहिरा लगाएर फेरि अर्को मन्दिर यहाँ 43-44 सालमा बनिएको थियो। फेरि यो के अरे 75 सालमा भत्काएर अर्को बनाउनु थाल्यो।
भनेर साध्यै छैन, धेरै पुरानो पुरानो चौध सय वर्ष अगाडि गयो भनेर पुरातत्व विभागको टनेल गोविन्द टनेल आएर भनेको उच्च पल्लो हेरेर चौध सय वर्ष उनीहरूले भनेर अनि फेरि के अरे गगा भनेपछि अब अहिले त कति कति भयो नि है अहिले त अब कति भयो कति सोच्नै सक्दैन हामी त जान थाहा पाएको त्यही मैले यहाँ मन्दिर छ भनेर दर्शन गरेको चाहिँ 60 वर्ष हो ल अब हामी त देखाउनेछौँ खन्दाखेरि निक्लेको उयो योहरू सबै पछाडि निक्ले है ल अब चाहिँ होइन मैले टक्क सिनेमेटिक मोड लिएर टक्क यो भगवान्हरू कताबाट के निस्क्यो टक्क हामी हेर्छौँ है भगवान्हरू कस्तो कस्तो निस्क्यो रहेछ हामी हेरौँ पुल पनि देखेँ मैले त्यो झोलुङ पुल पनि देखाउनै पर्ने हुन्छ होइन अब त्यो त्यो झोलुङ्गो पुल टक्क देखाएर अनि त्यसपछि अब हामी यहाँबाट निस्किन्छौँ टक्क झोलुङ्गो पुल यहाँ छ जस्ट होइन एकदम रमाइलो ठाउँ छ क्या एकदमै हुन्छ नि एकदम बवाल रमाइलो ठाउँ छ होइन यो चाहिँ यो बबलाई छ यो है एकदम ओ हलिरह बे भोसडीको यहाँबाट मोबाइल झऱ्यो भने त गयो ओ माई गड कस्तो डेन्जर छ है ओइ मेरो मुखबाट गाली निस्किरा मुझे यस्तो यस्तो इङ्ग्लिस भाषा नबोल् त भवाल झोलुङ्गे पुल छ है अनि भ्यू ओ माई गड Then thank you for loving me and subscribing me. Okay, okay, I love you. Mwah, mwah, mwah.
गाइस हामी चाहिँ हैन यो झोलुङ्गे पुलमा पनि आइ सकेका छौ झोलुङ्गे पुल पनि बबाल रमाइलो रहिछ के हैन अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरुलाई यसो कमेन्टमा पनि भन्दिनुस् कमेन्ट भन्दै भन्नु हुँदैन भ्यू पनि आउँदैन हैन सब्स्क्राइबर पनि बढिराखेन ल्याङ भिसियो के मेरो त जिन्दगी नै मेहनत मात्र गरेछ यसो सिनेमेटिक मोडहरु मात्र हेर्नु हुन्छ हैन लाइक पनि हान्न पर्यो के सब्स्क्राइब पनि गर्न पर्यो भ्यू पनि यसो शेयर पनि गर्न पर्यो के अनि पो मज्जा आउँछ त हो कन्टेन्ट लिएर आउनु पनि मजा आउँदैन नि अनि कन्टेन्ट सन्टेन्ट के क्लियर के गरी आउनु मुखट गाली मात्र निस्किन्छ फेरि मेरो अनि के गरी ल्याउनु त ल यो यो भिडियो चाहिँ अहिले यतिमै है यतिमै यति हेर्ने खुसी हुनु होइन अब अरू चाहिँ पछि नै हेरौँला है बाई बाई।